नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आई होप सबैजनाहरू सन्चै नै हुनुहुन्छ है। र म चाहिँ केही दिन अघि काठमाडौँ आएको थिएँ, मेरो तिहारको छुट्टी भयो है, अनि घुमाउँ न भनेर चाहिँ आएको म। र आजको प्लान चाहिँ के भन्दाखेरि चाहिँ आज चाहिँ म झोड जाँदैछु। त्यही होइन, घुम्नु पऱ्यो भनेर चाहिँ यार सकेपछि घुम्नु पऱ्यो नि होइन। यहाँ चाहिँ अलि शान्तै रहेछ है ठाउँ चाहिँ, अनि चाहिँ राम्रै छ है। फोकसै नभएर पहाड चाहिँ पुरै काठमाडौँ देखिन्छ है। अनि त्यस्तै छ, शान्ति छ होइन। क्राउडिनेस भन्न त धेरै शान्ति हो कि त्यति चाहिँ हिँड्नु पर्दैन। के छ बाटो? एउटा चाहिँ भयो, हामी चाहिँ अर्को नेक्स्ट स्पटमा गइन्छ। अर्कोमा नि लाइक डाउनफल टाइपमा छ है। यहाँ चाहिँ अर्को डाउनफल छ, माथिबाट चाहिँ तल आएको है। अनि यो चाहिँ हरेक ठाउँ चाहिँ जान्छ है। त्यो चाहिँ जस्ट लभ इट के शान्त छ है। त्यस्तै चिल्टु गो लाइक इफ यु आर टायर्ड अफ लिभिङ इन क्राउडिनेस देन यु स्टिल मस्ट भिजिट हियर है। त्यो चाहिँ धेरै शान्ति छ है। Like I'm just loving it. So जियोस् है, ठाउँ चाहिँ एकदम राम्रो छ अनि पिसफुल छ है। मेन चाहिँ अलि चिसो पनि छ है। हल्का त्यति त हिँड्नु पर्दैन, तर हल्का चाहिँ स्याहार हुन्छ है सिडी चढ्दा चढ्दा। त्यस्तो ठाउँ चाहिँ रमाइलो छ, बेस्ट छ है। If you love nature and want a peaceful area, it's the most come place. हेर्नु नै शान्ति हो क्या। मतलब सधैँको बिजी क्राउडिनेस बाटो चाहिँ लाइक फर चेन्ज पिस हुन्छ क्या एकछिन चाहिँ। ठाउँ चाहिँ रमाइलो छ है, तर शान्ति छ होइन। अनि रिल्याक्स भइरहेको चाहिँ त्यो दिन धेरै क्राउडिनेस त भएको परेन है। शान्त नक्सामुनि खाने है। अब चाहिँ लागिन्छ, अब चाहिँ घरतिर लागिन्छ। ठाउँ चाहिँ राम्रो थियो, यो फेरि एकचोटि चाहिँ भिजिट गर्नु।
सो गाइज ठाउँ चाहिँ राम्रो थियो एन्ड फर्स्ट लभ इट सो यति नै हो अब चाहिँ अब बस कुर्नुपर्छ घर जान चाहिँ अब कहिले बस आउँछ लेट्स वेट अब त्यही हो त्यो माथि छैन हल्का बस चाहिँ कुर्नै पऱ्यो नि त